नमस्कार। यो क्लासको लिङ्क कसरी भेट्ने र त्यसमा हजुरले नोट चाहिँ कसरी अपलोड गर्ने भनेर सानो सानो यो तपाईँले चाहिँ न्यू ट्याबमा जानुहुन्छ, खोल्नुहुन्छ विन्डोज, यसमा गुगल क्लासरुम भनेर सर्च गर्नुहोस्। यस्तो गुगल क्लासरुम आउँछ। यो गुगल क्लासरुममा अब यदि तपाईँको अकाउन्ट चाहिँ जिमेल छ भने यहाँनिर हेर्नुहोस् त, यहाँनिर जिमेल अकाउन्ट एक्टिभ छ भने यसलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। अब सिडिपिएको अकाउन्ट चाहिँ एक्टिभ गर्नु पऱ्यो। तपाईँको सिडिपिएको अकाउन्ट छ भने सिधै यो ठाउँमा हजुर पुगिहाल्नुहुन्छ है। अब यसमा हजुरको सब्जेक्ट मानिलिउँ, कुन चाहिँ सब्जेक्ट हो, कम्पेरेटिभ हो जस्तो लाग्यो, कम्पेरेटिभ सब्जेक्टमा गइसकेपछि अब तपाईँले चाहिँ नोटहरू अपलोड गर्नको लागि ऊ यहाँनिर छ नि, अनाउन्स समथिङ टु योर क्लास भन्ने छ, त्यसमा क्लिक गरेर हजुरले चाहिँ अब जस्तो कि क्लास नोट भनेर माथि केही लेखेर यसमा अब तपाईँले तल चाहिँ एड गर्न सक्नुहुन्छ। फाइल छ होला अथवा लिङ्क छ होला। फाइल छ भने अब फाइललाई चाहिँ यसरी ब्राउज गर्ने या फाइलहरू खोल्छ। फाइलहरू खोलिसकेपछि कता छ फाइल, त्यो फाइललाई ल्याएर मानिलिउँ अडिट जर्नल भनेर यसरी फाइल ओपन हुन्छ, यसमा आउँछ। यो फाइल आइसकेपछि हजुरले चाहिँ यसमा पोस्ट गरिदिन सक्नुहुन्छ। पोस्ट गऱ्यो भने यसरी चाहिँ बस्छ। यदि यो गलत फाइल पऱ्यो भने डिलिट गर्न पनि सकियो। अहिले मैले चाहिँ यो डेमो मात्रै देखाएको कारणले गर्दा मैले डिलिट गरेँ। यो भयो नोट राख्ने तरिका। अब तपाईँको लिङ्क कहाँ छ भनेर हेर्नलाई यो गुगल क्यालेन्डरमा जाने, क्लासमा गइसकेपछि गुगल क्यालेन्डरमा जाने, यसरी रुटिन राखिएको हुन्छ। जस्तो कि तपाईँको कम्पेरेटिभमा क्लिक गर्नु, यसरी जोइन गर्न सकिन्छ। जोइन हुन सकियो त्यही लिङ्कमा अहिले। एचआरडीको पहिले प्लानिङ गर्नु पर्यो, जब ट्रेनिङ यदि डेभलपमेन्ट गर्न सकियो। कहिलेकाहीँ त के पनि गरेको हुन्छ भने यही जुन छ नि स्ट्रिममा जाने हो भने यसैको मुनि लिङ्क राख्या पनि हुनसक्छ कसैको, तर छैन यसमा। मैले चाहिँ सजिलोको लागि भनेर यहीँ राखिदिएको छु लिङ्क, त्यसैको लिङ्क हो। लिङ्कमा जानुहोस्, त्यो गर्नुहोस्, क्लास रेकर्ड गर्नलाई पनि त्यो उता गइसकेपछि तलपट्टि तिनवटा बटन हुन्छ, त्यहीँबाट क्लास रेकर्ड गर्नु हो।